नमस्कार, किरण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठखण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष युद्धकाण्ड अन्तर्गत माल्यवानले रावणलाई सम्झाएको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ माल्यवानले रावणलाई सम्झाएको विषय प्रसङ्गबाट। रावण की महतारीको पनि पिता हुँ हितमा भन्छु भनी रावणका नजिकै गइकन भन्यो हित माल्यवानले पनि। राम नारायण हुन् पिछित पनि उनै लक्ष्मी भनी ज्ञानले सीता सुम्पी दिहाला राख मनमा पूजा गरी ध्यानले। उल्का हुन्छ अनेक अनेक सहरमा उत्सव भनेको रति काहीँ छैन बताऊँ क्या महाराज यहाँ हजुरमा कति। तस्मात् बिन्ती छ यो बहुत हजुरमा हित जानी लिनु हवस्। सीता नकन ईश्वरै बुझी सीता सुम्पेर दिनु हवस्। यो बिन्ती सुनि माल्यवानसित बहुत रावण रिसायो तहाँ लाग्यो भन्न रिसाई आज तिमी क्या बोल्छौ बुढो भैया। क्याले राम परमेश्वरै भनी भन्यौ मानिस त हुन्ती पनि लिन्छन् वानरको सहाय कसरी जानु म ईश्वर भनी। तिम्रा बात सुनि चित्त पोल्छ तिमी त जाऊ घरैमा भनी मन्त्री वर्ग लगाए साथ घरमा जल्दी पठायो पनि। रावण उच्च अटालीमा बसी कति आया बडा वीर भनी हेर्दै लड्न त मन गरिकन हुकुम दिन्थ्यो लडुन् ये भनी। नमस्कार।